27 गते शुक्रबार को त्यो रात निकै खुशी हुँदै सुतेका थिए डाक्टर महेश कुमार गौतम को परिवार। व्यस्तता का बावजूद समय निकालेर आफ्नो परिवार सहित घुम्न जाने योजना बनाएर सुतेका उनीहरूलाई के थाहा थियो र त्यो रात नै उनीहरूको अन्तिम रात हो भनेर। पेशाले डाक्टर रहेका महेश र सृष्टि निकै व्यस्त हुने गर्थे। आफ्ना छोराछोरीको लागि पनि समय निकाल्न उनीहरूलाई सोच्नै पर्ने हुन्थ्यो। छोराछोरीको जाडो बिदा चलिरहेको थियो। छोराछोरीको लागि बल्ल तल्ल समय मिलाएर पुस 28 गते शनिबार चितलाङ घुम्न जाने योजना बनाएर उनीहरू सपरिवार सुतेका थिए। तर त्यो रात नै उनीहरूको सँगै सुत्ने अन्तिम रात भयो, किनकि शनिबार चन्द्रगिरीको सेतो पहरामा कार दुर्घटनामा डाक्टर सृष्टि तिवारी बाहेक उनका सम्पूर्ण परिवारको दुखद अन्त्य भयो। 28 गते शनिबार खुसी हुँदै डाक्टर महेश गौतम, उनकी श्रीमती सृष्टि तिवारी, छोरी स्मारिका गौतम, छोरा श्रेयस गौतम, सृष्टिका बुबा ओमकार तिवारी र आमा कल्पना तिवारी कारमा सवार भएर चितलाङका लागि निस्किएका थिए। थानकोट नाका कटेर चन्द्रगिरीतर्फको घुमाउरो र उकालो बाटो हुँदै उनीहरू अगाडि बढे। ग्राभेल बाटो त्यहीमाथि पनि उकालो र घुम्ती भएकाले डाक्टर महेशलाई कार चलाउन निकै अप्ठ्यारो भइरहेको थियो। दुःख सुख चन्द्रगिरीको सेतो पहरासम्म कार लिएर पुगे। त्यहाँबाट निकै उकालो बाटोमा घुम्ती थियो। उनले कारलाई घुम्तीमा मोड्ने प्रयास गरे, तर कारको चक्कामा ढुङ्गा अड्किएपछि उनले कारलाई मोड्न सकेनन् र आफूसँगै अगाडिको सिटमा बसेकी आफ्नी श्रीमतीलाई कारबाट ओर्लिएर त्यो ढुङ्गा हटाउन आग्रह गरे। सृष्टिले कारबाट ओर्लिएर एक दुईवटा ढुङ्गा पन्छाइन्। त्यसपछि महेशले कारलाई अगाडि बढाएर मोड्ने प्रयास गरे, तर विडम्बना कार अगाडि सर्नुको सट्टा पछाडि सर्न थाल्यो। कार तीव्र गतिमा पछाडि सर्न थालेपछि डाक्टर सृष्टिको होस उड्यो। उनी चिच्याउन थालिन्। कारको चक्कामा ढुङ्गा लगाएर रोक्ने प्रयास पनि गरिन्, तर उनको यो प्रयास सफल हुन सकेन। कारले सडक छोडेर भिरतर्फ लाग्यो र सिधै तल खस्यो। सडकबाट करिब 500 मिटर तल अर्को घुम्तीमा गएर कार अड्कियो। कार पूर्ण रूपमा छेद विच्छेद भएको थियो। कारबाट उत्रिएकी सृष्टि रुँदै र कराउँदै त्यो घुम्तीमा पुगिन्। त्यहाँ कारबाट उछिटिएकी उनकी 6 वर्षीय छोरी स्मारिका गौतम छटपटाइरहेकी थिइन्। उनलाई अँगालो हार्दै उनी हारगुहार गर्न थालिन्। छोरी स्मारिका बाहेक सृष्टिका आमा बुबा श्रीमान र 4 वर्षीय छोरा सबैको घटनास्थलमै मृत्यु भइसकेको थियो। त्यही बाटो भएर यात्रा गर्नेहरूले घटनाको जानकारी प्रहरीलाई गराए। इलाका प्रहरी कार्यालय चितलाङ र थानकोटबाट प्रहरी पुग्यो र गम्भीर घाइते छोरी स्मारिका र सकुशल रहेकी सृष्टिलाई बयोदा अस्पताल बल्खु पठायो, जहाँ साँझ 5 बजे स्मारिकाले पनि प्राण त्यागिन्। चितलाङ पुगेर दिनभर घुमघाम गरेर साँझ घर फर्किने मिठो सपना बुनेर घरबाट निस्किएको परिवार पलभरमै सकियो। आफ्नै आँखाको अगाडि आफ्नै परिवारका 5 जना सदस्य गुमाएकी डाक्टर सृष्टि यति बेला मैतीदेवीको घरमा अचेत जस्तै छिन्। घरमा उपस्थित भएका आफन्त र परिवारसँग बेला बेलामा मेरा मुटुका टुक्राहरू खै भन्दै प्रश्न गर्छिन् अनि फेरि अचेत हुन्छन्। उनको जीवनमा परेको यो वज्रपात सहन गर्न धेरै मुस्किल छ। पलभरमा उनको सर्वस्व गुमेको छ। उनलाई यो दुःखबाट बाहिर निस्कन भगवान्को शक्ति मिलोस्। मृतक 5 जनाको स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली।